So, what is up YouTube? Hope you're having a great day. Just got out of the shower. So, आजको भिडियो के हो भन्दाखेरि अब टाइटल हेरेर थाहा भइसक्यो होला आजको भिडियो के को बारेमा हो भनेर हैन. So, आजको भिडियो भनेको basically 6 things I wish I knew हैन जिम सुरु गर्नु भन्दा अगाडि के जुन चाहिँ बेसिक कुराहरु हो त्यो चाहिँ अहिलेको बेलामा चाहिँ थाहा पाइराख्नु पर्छ. जो अहिले लाइक हुन्छ नि गर्छु जिम जान्छु भन्ने मान्छेहरुले थाहा पाइराख्नु पर्ने कुरा हो त्यो भनेको चाहिँ हैन. So before that हैन just to sum up my week अस्तिको week हैन I wasn't feeling त्यस्तो के गरौँ खालको हुन्छ नि ल्याकिङ मोटिभेसन यहाँ त्यहाँ भइरा थियो जुन चाहिँ अहिलेको बेलामा हुने नर्मल पनि हो र भयो भन्दैमा पनि हुन्छ नि forcing yourself is not the way हैन. So त्यही भएर हुन्छ नि सब कुरा एकछिन ब्रेकमा राखेँ हैन. सो त्यो फोर्सफुली गर्नु एन्ड देन हुन्छ नि आफूले जबरजस्ती यो गर्नै पर्छ खालको गराउनु के कुराहरु गर्नुपर्ने कुराहरुमा हुन्छ नि फोर्सफुली गराउनु भन्दा बरु अलिकति ब्रेक लिएर बसेको र के कुरालाई हैन फेरि सुरुदेखि फ्रेशली सुरु गरेको राम्रो हैन. नत्र स्ट्रिक्ट मिलिटरी खालको हुन्छ हैन. एन्ड बाइ मिलिटरी हैन इफ यु हेभन्ट चेक आउट माई लास्ट भिडियो हैन जुन चाहिँ वी डिड military based training. So check it out. म मुनि डिस्क्रिप्सनमा राखिदिन्छु. त्यो पन्छ है मिलाएर भन्दिएको त्यो चाहिँ हैन. तर जस्तो अस्तिको हप्ता त्यसै भइरहेको थियो हैन नि ल्याकिङ मोटिभेसन एन्ड देन भइरहेको थियो. अनि अर्को भनेको अस्ति भर्खर 3 दिन अगाडि चाहिँ म फर्स्ट टाइम बाहिर गएको थिएँ. त्यत्रो दिनपछि महिनौ दिन घरमा बसिसकेपछि हैन बल्ल बाहिर गएको थिएँ म हैन सामान लिन बल्ल बाहिर गएको थिएँ. सो दिस इज व्हाट ह्यापन्ड. अलराइट सो आई डोन्ट नो यत्रो महिना दिनपछि लाइक विक्स पछि निस्किएको छु हैन. आई डोन्ट नो मेरो यो कति सेकेन्ड टाइम होला निस्किया होला यो लकडाउन सुरु भइसकेपछि हैन. म निस्किदिनँ हतपति निस्किनु पनि हुँदैन हामी हतपति हैन एकदम इसेन्शियल नभएसम्म. आज जस्ट मार्चसम्म जान लाग्यो सामान किन्नु पर्ने भएर मार्चसम्म जान लाग्यो. तर जुन त्यो कोभिडको डर एक ठाउँमा हैन यहाँ पुलिसको डर एक ठाउँमा के डराएर हिँडिरहनु पर्छ कि दो बाहिर मान्छेहरू हिँडिरहेछ यत्तिकै हिँडिरहेछ हैन. कोही मास्क लगाएर कोही मास्क लगाएर हिँडिरहेछ. तर हामी त घर बसिरहेको मान्छे हो हैन डर लाग्ने कि अब त्यो सोशल डिस्टेन्सिङ मेन्टेन गर्ने क्वारेन्टाइन बस्ने आफ्नो ठाउँमा छ. तर त्यो देखिरहेको कारणले हुन्छ नि त्यो फोबिया खालको बस्ने क्या. यस्तो बाहिर निस्किँदैन आफ्नै घरको बाटो पनि क्या नयाँ लाग्ने नहिँडिसकेपछि हुन्छ क्या नयाँ लाग्ने कहाँ छु म यो कस्तो नयाँ बाटो जस्तो. त कति दिन भयो तेरो त अहिलेसम्म निस्केको अहिलेसम्म निस्केको छैन होइन. यो झन् 1 महिना कटेर अहिले फर्स्ट टाइम हो. सो यो एक दिन पनि निस्केको छैन. म पनि निस्केको भनेको त्यही हो एसेन्सियल लिनलाई त्यही उहिले निस्केको म होइन. आई जस्ट सी पिपल लाइक हुन त यो बेला यो अनि अर्को कुरा चाहिँ जस यो टाइम छ होइन 5:30 टु समथिङ कति टाइम भयो होइन त्यति बेला मात्र पसलहरू खुल्ने र मान्छेहरू इसेन्सियल लिन निस्किने हो होइन. परिवार लिएर चाहिँ ननिस्कौँ भन्छु म है. एउटा फ्यामिली मेम्बरबाट एकजना गयो भने पुग्ने हो क्या हदैमा भयो 2 जना हो क्या. तर आइसी यहाँ परिवार बाहिर बसिरहेको छ होइन एकजना परिवार सबैजना परिवारको परिवार बाहिर बसिरहेछन् बसेर चिया खाइरहेछ नि त्यो पछाडि नट रेन्टिङ तर देखेको कुरा भने हो होइन. सो एज यु क्यान सी लाइक भेन्डर्सहरू यतिकै बसिरहेछन् होइन. Alright, someone here. We out. So just to run you through how I got introduced to like working out, gym जानलाई अनि competing, bodybuilding and then मा भन्दा कसरी भन्दाखेरि so I'm a 19-year-old physique competitor है. physique competitor अनि I started gym जान कहिले भन्दाखेरि आज भन्दा
5 वर्ष अगाडि भनौँ न 5 इयर्स अगो लाइक 5 वर्ष अगाडि सुरु गरेको होइन अनि कसरी सुरु भयो भन्दाखेरि त्यो इन्भाइरोमेन्टमा ग्रो भएको त्यो हुन्छ नि इन्भाइरोमेन्ट त्यस्तै खालको इन्भाइरोमेन्टमा हुर्केको भएर नै होला किनकि अब लाइक माई ड्याड युज टु लाइक हुन्छ नि गो टु द जिम वर्कआउट ब्याक इन द डेज लाइक ड्याडको दिनहरूमा होइन सो ही ह्याड लाइक हुन्छ नि त्यो वाइडर ब्याक खालको भिटेपर खालको ब्याक होइन अनि हेर्दा क्या राम्रो देखिने कि त्यति बेला होइन ए म पनि गर्छु पछि गएर खालको अनि अङ्कल्स एन्ड अल कम्पिटिसन्स हुन्छ नि बडी बिल्डिङ एन्ड देन भएको भएर चाहिँ मलाई पनि गर्नु मन छ जस्तो हुन थाल्यो क्या सो हुँदा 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 क्लास 10 सक्यो सकिने साथ दाइहरूले चाहिँ जिम जाने हो जिम जाउँ न त भनेर लाउनु भयो सुरुमा होइन त्यहाँबाट चाहिँ सुरु भएको हो अनि आई कम्पिटेड कति अगाडि सेप्टेम्बर 6 भनेपछि अलमोस्ट इयर गो भनौँ न होइन अस्ति नगो सो फ्युचरमा पनि कम्पिट गर्छु म गर्न मन छ पनि होइन हु नोज पछि if I turn pro. So jumping to आजको topic है so 6 things I wish I knew before going to the gym workout गर्नु भन्दा हेन भन्दा अगाडि होइन फर्स्ट थिङ भनेको चाहिँ you should have knowledge हुन्छ नि कि what you are getting yourself into के इफ केही नयाँ फिल्डमा केही नयाँ कुरा गर्नु छ गर्न लागेको छ भने चाहिँ त्यो फिल्डको बारेमा त्यो कुराको बारेमा अलिकति इन्फर्मेसन रिसर्च गरेको चाहिँ राम्रो हुन्छ नि ल म के गर्न लाग्छु मैले के गर्ने पर्छ के गर्ने हो यो भनेको के हो जिम वर्कआउट अनि यो होल स्पेक्ट्रम भनेको के हो त अनि के गर्नु पर्दो रहेछ त भनेको त्यो नलेज चाहिँ हुन्छ नि आफूले पनि लिएर गएको राम्रो है किन भन्दाखेरि चाहिँ अब यो भिडियो चाहिँ खासै मेरो एक्सपिरियन्सबाट हो हुन्छ नि लाइक मलाई यस्तो भयो हुन्छ नि बिकज मैले त्यो गरिनँ त्यस्तो रिसर्चहरू गरिनँ सुरुमा हुन्छ नि बुझ्न खोजिनँ के हो कस्तो हो भनेर जे भन्यो त्यो अनुसार गर्न थालेको भएर चाहिँ सो 5 वर्ष अगाडि भने स्टार्टेड जिम होइन अब म त जिमको बारेमा कहाँ हो को हो त्यो जिमको ओनर लाइक ट्रेनर को हो कस्तो हो त्यसको बारेमा भन्दिनँ म होइन सो बेसिकली के भयो भन्दाखेरि जिम गयो सुरुको दिनहरूमा होइन अब मेन्टालिटी नै त्यही हुन्छ अहिले पनि छ धेरै मान्छेहरूको छ त्यो मेन्टालिटी त्यही नै छ कि जिम जान्छु लाइक यत्रो ज्यान बनाउँछु हुन्छ नि बडी बिल्डर बनेर निस्किन्छु ह्यान त्यान हुन्छ सबको सपना नै त्यही हुन्छ जिम छिर्ने बित्तिकै यस्तो गर्छु उस्तो गर्छु भन्ने हुन्छ होइन मेरो पनि नभएको होइन झन् मलाई झन् कम्पिट गर्नु छ लाइक हुन्छ नि मलाई बडी बिल्डर बन्नु छ मलाई फिजिक एथलिट बन्नु मन छ भनेर त्यो सपना लिएरै गएको थिएँ म होइन सो गएँ म गएर स्टार्टेड वर्किङ आउट यताउति गरायो उसले आफ्नो हिसाबले गरायो ट्रेनरले होइन अनि डायटको बारेमा चाहिँ उसले के भन्यो भन्दाखेरि सिधा मुखले के यहाँ चाहिँ के कुरा हुन्छ अघि भने नि मैले होइन रिसर्च गर्नुपर्छ भन्दाखेरि होइन सो के रिसर्च गर्नुपर्छ रहेछ भन्दाखेरि क्यालोरिज हुन्छ नि प्रोटिन ह्यान त्यान म्याक्रोजको बारेमा अलिअलि बुझेर गएको भने नि यो आफ्नो कम्फर्ट जोन भन्दा अर्को ठाउँ हो नि त यो नयाँ कुरा हो नि त सो आफूले अलिअलि बुझिरहेको भए सजिलो हुन्थ्यो अब इफ उसले यो हो यसरी गर्नुपर्छ भने चाहिँ अब गर्नै पर्यो भनेछ राम्रो हुन्छ भने अब गर्नै पर्यो होइन सो कस्तो अहिले सोच्दाखेरि हुन्छ नि यस्तो यस्तो भएको थियो भनेर सोच्दाखेरि हाँस उठ्छ क्या सो द ट्रेनर केम अप टु मी होइन यु गट पोटेन्सियल रे होइन यस्तो उस्तो रे होइन जेनेटिक्स राम्रो छ अरे यस्तो उस्तो गर्न थालेँ क्या फाइन फाइन बक्क पऱ्यो होइन अनि के खानु पर्यो कस्तो गर्नु पर्यो सोध्नु थाल्यो होइन अनि हि वाज लाइक आधी किलो आलु खाऊ दिनको होइन दिनको आधी या 1 किलो आलु खाऊ जिम आउन अगाडि सुतेर आऊ जिमबाट फर्किसकेपछि अन्डा 5वटा आयो कि अनि केरा खाऊ रे होइन त्यसपछि त्यो त ट्रेनरको पार्ट भयो क्या अनि त्यहाँ डेस्कमा बस्थ्यो होइन त्यहाँ रुमर थियो कि हि युज टु बी अ बडी बिल्डर लाइक हुन्छ नि युज टु ट्रेन बडी बिल्डर्स खालको थियो होइन जिमको ओनर भनौँ न अनि त्यति बेला त त्यस्तै थियो हुन्छ नि नलेज बटुल्ने खालको उसलाई थाहा छ भने ए लाइक हुन्छ नि द्याट्स द बिग गाई हुन्छ नि हि इज अ बिग गाई उसलाई थाहा होला बडी हुन्छ नि उसलाई राम्रो कुरा थाहा होला राम्रोसँग कसरी गर्ने थाहा होला भनेर अब त्यो
हुन्छ नि अलिक क्युरियस भएर हुन्छ नि आफूले थाहा नभएर बेलामा होइन गएर सोध्न गयो मैले होइन अनि हि वाज लाइक बिहान बेलुका होइन बिहान उठ्ने बित्तिकै सरी जेरी खाऊ रे के एकछिन त म टप परेको थिएँ त्यति बेला पनि टप परेको थिएँ अहिले पनि टप पर्छु होइन बिहान उठ्ने बित्तिकै सरी जेरी खाऊ रे लाइक वाट सरी जेरी बिहान बिहान अचम्म के लाइक एकछिन हुन्छ नि वाट प्रपर नलेज भएन भने चाहिँ त्यहाँ गाह्रो पर्न जाँदो रहेछ क्या अहिले बुझ्दाखेरि अहिले लाइक हुन्छ नि पेपरहरू हेर्छु हुन्छ नि रिसर्च पेपरहरू ह्यान त्यहाँ पढ्छु पनि लाइक हुन्छ नि सो अहिले चाहिने के रहेछ त एट द एन्ड अफ द डे क्यालोरिज म्याटर्स होइन हाउ यु हिट यर म्याक्रोज होइन प्रोटिन कार्ब र फ्याट्स होइन त्यो फरक पर्दो रहेछ नि त त्यो गर्नुपर्ने रहेछ भनेर थाहा पायो नि त सो आफूले नै पहिला रिसर्च गरेर गएको भए होइन सो माइन्ड यु फेरि मैले गरेँ पनि त्यो फेरि मैले आधी केजी होइन आलु दिनको खाएँ पनि त्यति बेला सुरुको बेलामा उसले भन्ने बित्तिकै होइन सो प्रपर नलेज भएन भने त्यस्तो हुन्छ त्यो अलिकति आफूले नै बुझेर गएको राम्रो सेकेन्ड थिङ भनेको चाहिँ अहिले थाहा भएको भनेको अहिले आएर थाहा भएको भनेको चाहिँ जहिले फेलियर हिट गरेको पनि नराम्रो भन्ने कुरा थाहा पायो होइन फेलियर एज इन अब म सक्दिनँ खालको लेभल के अब म सक्दिनँ एक रेप पनि सक्दिनँ खालको लेभलसम्म जहिले पनि हिट गरेको पनि राम्रो होइन भन्ने कुरा थाहा पाएँ टाइममा हिट गर्नु यताउति गर्नु लाइक हुन्छ नि फेलियर गर्नु यस्तो गरेको राम्रो गरिराख्नुपर्छ हुन्छ नि बडीलाई अलिअलि सक ह्यान त्यहाँ हुन्छ नि गरिरहेको राम्रो तर जहिले पनि राम्रो होइन भन्ने कुरा थाहा पाइयो किनकि त्यति बेला अहिले पनि देखिन्छ ओल्ड स्कुल जिमहरूमा हुन्छ नि भर्खर गएको छ एकजना मान्छे उसलाई भक्कु गराएको छ हुन्छ नि हात नचल्ने गरी सुरुको दिनहरूमा झन् होइन भक्कु गराइदिएछ अनि उसले बिचरा मान्छेले गरोस् पनि के उसलाई थाहा छैन केही हुन्छ नि ट्रेनरको भरमा गएर बस्न गएको छ ट्रेनरको भरमा उसले जे गराउँछ गर्छु खालको भरमा गएको छ जतिसुकै गाह्रो होस् न त अब के गर्ने उसलाई गर्नु मन छ उसको सपना छ के गर्छु भन्ने होइन उसलाई यसो गर्नु मन छ भन्ने सपना छ कोही मान्छेको होइन अब ट्रेनर जस्तो भने गर्नै पर्यो सो यो सबै कुरा भनेको यो सबै कुरा के अरे कुराहरू भनेको नलेज एउटा हुनुपर्छ हुन्छ नि नलेज लिएर गयो भने सजिलो हुन्छ भन्ने कुरा हो क्या थर्डमा चाहिँ के छ भन्दाखेरि सप्लिमेन्ट्स आर नट ड्रग्स नर आर दे म्याजिक पाउडर भन्ने थाहा पाएँ अहिले एकछिन अब गर्दै गएपछि बुझ्दै गएपछि किनकि सुरुमा एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि फिटनेस इन्डस्ट्री हामीले हेर्दाखेरि हुन्छ नि हाम्रो सर्कलमा चाहिँ ठुलो छ जस्तो लाग्छ हुन्छ नि बढिरहेको छ जस्तो खालको लाग्छ तर हामीले त्यहाँबाट बाहिर पाइला टेकेर हेर्दाखेरि सानै छ कि अहिले पनि फिटनेस इन्डस्ट्री मान्छेहरू बल्ल अहिले दुई तिनजना मान्छेहरू गरेर हुन्छ नि फिटनेसमा हेल्थ कन्सियस भएर आइरहेछन् गर्न खोजिरहेछन् होइन तर त्यति बेला पनि अहिलेसम्म पनि देखिन्छ त्यस्तो हुन्छ नि सप्लिमेन्ट भन्ने बित्तिकै ड्रग्स हो खालको हुन्छ नि नराम्रो हो खालको होइन त्यो खानु हुँदैन त्यो खायो भने यस्तो हुन्छ उस्तो हुन्छ खाने बित्तिकै मोटाउँछ ह्यान त्यान हुन्छ भन्ने त्यो मिथहरू अहिले पनि छ क्या सो बेसिकली सप्लिमेन्ट भनेको के हो त होइन एडिसनल पुस हो नि त होइन सप्लिमेन्ट नाममै छ नि त उसको त त्यति बेला हुन्छ नि सप्लिमेन्ट मलाई याद छ त्यति बेला मलाई भनेको होइन अगेन मलाई यो सब एक्सपिरियन्सबाट हो मेरो पर्सनल एक्सपिरियन्सबाट हो होइन सुरु जिम जाँदाखेरिको जिम गयो अनि के गरौँ त म अब होइन खाने के लाइक हुने नै त्यही हुन्थ्यो नि त किनकि जिम रोज खालको हुन्थ्यो नि त्यति बेला चाहिँ सुरुमा त हुन्छ नि जिम रोज जिम ऱ्याट्स खालको गयो होइन गएर के गर्ने के खाने कसरी खाने होइन प्रोटिन भनेर मात्र हुन्थ्यो त्यति बेला होइन प्रोटिन भन्ने बित्तिकै प्रोटिन पाउडर मात्र क्या त्यो वे मास गेनर मात्र हुन्थ्यो होइन त्यति बेला अनि गएर भने होइन त्यो अनि त्यहाँको डेस्कमा बस्ने मान्छे र ट्रेनरले चाहिँ तिमी यो लिऊ होइन अनि यो यति बेला खाने यो यति खाने होइन अनि हि सेड
नथिङ अबाउट लाइक हुन्छ नि होल लाइक हुन्छ नि खानेकुराहरूको बारेमा के सिधै झ्याम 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 मासु कति 2 केजी होइन 1.5 केजी खाऊ अनि अन्डा 5-6वटा खाऊ दिनको अनि त्यही होस् के अरे वेट यति खाऊ खालको विदाउट एनी सर्ट अफ क्यालकुलेसन होइन यसरी खाऊ भनेर ल्याइरहेको थियो मलाई होइन जुन चाहिँ गरिन पनि किनकि सप्लिमेन्ट्स कस्तो छ भन्दाखेरि स्टुडेन्ट लाइफमा किनिराख्न सकिँदैन पनि होइन किनकि महँगो पनि छ नि त वेहरू भनेको सस्तो छैन अब कुनै कुनै कम्पनी छ साइटेकहरूको यहाँ नेपालको कन्टेक्समा साइटेकहरू सस्तो छ होइन यसो हेर्दाखेरि तर सप्लिमेन्टहरू किनिराख्न वेहरू यस्तो प्रोटिनहरू किनिराख्न यसो सकिँदैन कि स्टुडेन्ट लाइफमा अनि घरमा नि भनिराख्नु मन लाग्दैन बल्ल बल्ल जिम पठाएर हुन्छ होइन फेरि सप्लिमेन्ट किनिदेऊ वे किनिदेऊ यस्तो गरिदेऊ उस्तो गरिदेऊ भनिराख्नु चाहिँ औडा लाग्ने त्यति बेला होइन अनि भनिन पनि त्यसपछि बिस्तारै बुझ्दै गएपछि सप्लिमेन्ट भनेको के हो त के रहेछ त होइन पहिला के गर्नुपर्ने रहेछ त पहिला खानेकुराबाट पुर्याउनु पर्यो खानेकुराबाट पुर्याएर अनि एडिसनल पुस भनेको सप्लिमेन्टले गर्दो रहेछ भनेर त्यहाँ थाहा पाइयो क्या सो थाहा पाइराख्नुपर्छ त्यो कुराहरू भनेको लाइक मेन कुरा भनेको आफूले बुझ्नुपर्छ आफूले अलिकति भयो नि अलिकति रिसर्च गरेर गएको भए पनि अलिक सजिलो हुँदो रहेछ भनेर थाहा पाएँ मैले सो पोइन्ट नम्बर 4 होइन 4 र 5 सिमिलर नै छ मेरो किन भन्दाखेरि प्रोग्रेसिभ ओभरलोड चाहिन्छ रहेछ भनेर थाहा पायो होइन अहिले त त्यति बेला थाहा थिएन यो गरा यो गर भन्यो होइन बोलीको भरमा अहिलेको ट्रेनरहरूले लाइक पढेर हुन्छ नि सर्टेन जिमहरूमा होइन एटलिस्ट लेखिदिन्छन् लाइक हुन्छ नि भोल्युमहरू होइन पर मसल पार्टले कति चाहिन्छ त्यो अनुसार मिलाएर गरिदिन्छन् क्या होइन तर ओल्ड स्कुल जिमहरूमा त्यति बेला गरिदिने बेलामा यो गर चेस्टको यो गर चेस्टको सबै गर ब्याकको सबै गर आर्म्सको सबै गर लेग्सको सबै गर एब्सको सबै गर क्या अनि मान्छे भोलिपल्ट कसरी उठोस् के होइन सो प्रोग्रेसिभ ओभरलोड पनि चाहिन्छ भन्ने कुरा बुझियो विथ टाइम प्रोग्रेसिभ ओभरलोड भन्नाले अलिकति अब आर्नल्डले भनेको थियो नि सक योर मसल्स भनेर होइन त्यो कसरी पनि लिनुपर्छ भन्दाखेरि अलिअलि होइन हाम्रो बडीलाई एउटै वेटले एउटै खालकोले गर्दै जाँदाखेरि बानी बस्दै जान्छ अनि प्रोग्रेस त्यस्तो विधि मिट हुन जाँदैन कि सो अलिअलि वेट बढाउने होइन अलिअलि सेट्स बढाउने अलिअलि रेप्स बढाउने होइन अलिअलि भोल्युम बढाउने त्यसरी गरेको भए राम्रो हुँदो रहेछ भने त्यो थाहा पाइयो अहिले होइन र त्यो बेलामा लाइक फक्ड अफ थियो हुन्छ नि आई डोन्ट नो लाइक कति रेप्स गराउँथ्यो लाइक हुन्छ नि यति सेट्स गराउँथ्यो यतिवटा एक्सर्साइज गराउँथ्यो होइन अनि लाइक आई सी नो प्रोग्रेस एट अल के नो प्रोग्रेस एट अल अनि पेसेन्स पनि चाहिन्छ भन्ने कुरा पनि थाहा पाउनु पर्छ अहिले देखिन्छ कि मान्छेहरूले लाइक हुन्छ नि आउने बित्तिकै मलाई यस्तो हुनु पर्यो 3 महिना मलाई यस्तो चाहियो 3 महिना मलाई यस्तो हुनु पर्यो 1 महिनामा भन्ने मान्छेहरू पनि देखिन्छ कि राख्नु एक्सपेक्टेसन राख्नु आफ्नो पनि लाइक हुन्छ नि गर्नु मन छ भन्ने कुरा हुन्छ तर पेसेन्स हुनुपर्छ र पेसेन्स सँगसँगै कन्सिस्टेन्टली हुनु पर्यो त्यो काममा भन्ने कुरा पनि थाहा पाइयो न त पेसेन्स नहुँदाखेरि हुन्छ नि गर्दै गयो भएन के गर्यो कसरी गर्यो थाहा छैन होइन किनकि नलेज छैन उसले यसरी गर भनेछ गर्दै गयो भएन पेसेन्स थिएन होइन कन्सिस्टेन्ट पनि हुन थिएन त्यति बेला होइन किनकि अब एक्जाम्स भन्यो ह्यान त्यान भन्यो होइन राम्रोसँग टाइम दिनु पाएन यताउति अनि एकचोटि जिम गएन दुईचोटि जिम गएन तीनचोटि गएन 3 दिन गएन हप्ता दिन गएन त्यो जानै मन लागेन होइन त्यसरी नै बानी बिग्रिन्थ्यो होइन अनि आउँछ इगो लिफ्टिङको बारेमा सुरुको बेलामा यो सबैलाई नै हुन्छ सुरुको बेलामा देखिन्छ पनि होइन हुन्छ पनि आफूलाई पनि भित्रबाट अलि हुन्छ नि देख्ने बित्तिकै नि कोही मान्छेले हेभी लाइक हुन्छ नि हेभी वेट्स गरिरहेछ भने लाइक हुन्छ नि म पनि गर्छु मलाई नि गर्न मन छ भनेर त्यो ट्राई गर्न जान्छ
अनि त्यहाँबाट स्लिपरी स्लोप हुन्छ मुनि इगो लिफ्टिङ गर्न थालेपछि जबरजस्ती सकि नसकी फर्महरू जे पाइ त्यही गरेर गर्ने होइन गर्ने अनि यहाँ त्यहाँ हुन्थ्यो कि त्यति बेला अनि लाइक हुन्छ नि मैले आज यति बोकेर आएँ भन्ने त्यो पनि हुन्छ क्या भएछ मलाई किनकि यो भिडियो सबै मेरो एक्सपिरियन्स अनुसार हो होइन मलाई मैले यसो भएको थियो मैले यसो गरेको थिएँ भनेर होइन सो यति बोक्यो 40 केजीको डम्बेल बोक्यो होइन 30 केजीको डम्बेल बोक्यो 20 केजी डम्बेल बोक्यो आज मैले यति बोकेर आएँ ल म त बलियो भएँ होइन हिरो भएँ त्यहाँ साथीहरू ग्रुपमा होइन ब्याक इन द डे सबभन्दा हिरो हुने भनेको चाहिँ डम्बेल सेक्सनमा कतिले प्रेस गर्न सक्छ र लेग प्रेसमा त्यति बेला चाहिँ किनकि स्क्वाडहरूमा अलिक गाह्रो छ वेटहरू बढाउनु तर लेग प्रेसमा त लाइक हुन्छ नि सकिन्छ गर्छन् पनि हुन्छ नि मान्छेहरूले लाइक 300 केजिज 400 केजिज होइन त्यो पनि नपुगेर होइन नम्बर अलि धेरै त धेरै नै हो तर त्यसलाई नै अझै त्यो गरेर हुन्छ नि केजिसलाई पाउन्डमा कन्भर्ट गरेर हुन्छ नि 1100 पाउन्ड बोकेँ मैले रे यस्तो गरेँ उस्तो गरेँ भन्ने दिनहरू पनि थियो त्यति बेला होइन गरे पनि थिएँ अनि आई डोन्ट रेकमेन्ड यो हुन्छ नि यो कुरा यसरी गर्नलाई इगो लिफ्टिङ राम्रो चाहिँ होइन होइन राम्रो होइन नै नि सो माई लास्ट पोइन्ट इज प्रपर कोचिङ बिगिनिङ डेजमा इज अ मस्ट के चाहिन्छ नै भएन भने एउटा त मान्छेहरूलाई हुन्छ नि सुरुको बेलामा प्रपर कोचिङ भएन भने मोटिभेसन चाँडो हराउँछ पनि क्या अब सिकाएकै छैन राम्रोसँग त्यो सिकि नै रहेको छैन कि प्रोग्रेसै छैन भने मान्छे चाँडो डिमोटिभेट हुन्छ क्या उसको एउटा त अब पेसेन्स कम हुन्छ सुरुको दिनहरूमा होइन झन् राम्रोसँग सिकाएर राम्रोसँग भएन भने चाँडो नै डिमोटिभेटेड हुन्छ क्या मान्छे अनि त्यो कारणले इफ प्रपर कोचिङ पाएन भने इन्जरी हुने चान्सेस हाई हुन्छ मेरो सोल्डर इन्जरी छ क्या होइन किन मेरै कारणले होइन पहिलाको बेलामा अब त्यति बेला सुरुको बेलामा इगो लिफ्टिङ भन्यो यान त्यान भन्यो होइन माइन्ड यु मलाई 2 वर्षसम्म जिम गरेको 2 वर्षसम्म पनि मलाई राम्रोसँग बेन्च प्रेस गर्न आउँदैन थियो क्या सो बेसिक कम्पाउन्ड मुभमेन्ट नै गर्न आउँदैन थियो सोध्यो यो ठिक छ भने ठिक छ गरिदिन्थ्यो क्या होइन आफूले नि बुझ्नुपर्छ कसरी गर्ने हो भनेर तर आफूले बुझ्यो भन्दैमा भिडियोजको भरमा नि हामी पनि भिडियोजहरू जान्थ्यो त्यति बेला होइन यो त यसरी गर्ने रहेछ भनेर होइन गएर देखाउने अनि यसरी हो होइन अनि गर्न खोज्दाखेरि हेर्नु पर्यो नि त कसरी गरिरहेछ उसको लिफ्टिङ कस्तो भइरहेछ त होइन फर्म कस्तो भइरहेछ हेर्नु पर्ने हो नि त त्यो त होइन हेर्नुपर्छ सो त्यति बेला धेरै वेट बोक्ने होइन जबरजस्ती बोकिदिने अनि पछि यहाँ दुख्यो त्यहाँ दुख्यो होइन यो भयो त्यो भयो अब इन्जर्ड हुन्छु भनेर गएको त होइन नि त होइन प्रपर कोचिङ थिएन त्यति बेला आई स्टिल रिमेम्बर त्यति बेला यसरी हो यसरी धकाल्ने हो होइन यहाँ दुख्यो भन्दाखेरि त्यस्तो हुन्छ नर्मल हो दुख्छ ए भा मलाई मसो दुखे होइन स्वर भएन मलाई भित्र दुखेको हड्डी दुखेको हो मलाई भन्दा नि हुन्छ नर्मल हो गर्छ है त्यो भनेको के भने अब यो होल भिडियो इज लाइक हुन्छ नि नलेज चाहिँ लिनु भन्ने कुरा हो क्या आफूले पनि अलिकति नलेज लिएर गयो भने सजिलो हुन्छ होइन ट्रेनरलाई पनि लाइक जसले सिकाइरहेको छ उसलाई पनि क्वेसन गर्नुपर्छ क्वेसन चाहिँ गर्नै पर्छ होइन हक छ क्वेसन गर्नै पर्छ यो के हो यसले के हुन्छ होइन यो कसरी गर्छ फर्महरू कस्तो छ होइन डायटको बारेमा लाइक के गरिरहेछ त अब आफूलाई थाहा छैन भने सोध्न जानु पर्यो होइन सोधेर कसरी यो के हो यो कसरी हुन्छ नि यो किन हो मलाई कति चाहिन्छ मैले कति खानु पर्ने हो मैले यति खाएँ भने मलाई वेट घटाउन वेट बढाउनलाई के गर्नुपर्छ कति खानुपर्छ भन्ने त्यो कुरा सोध्नुपर्छ त्यो चाहिँ अहिले बुझ्यो होइन अब आफूले अलिअलि बुझ्यो न्युट्रिसनको बारेमा बुझ्यो भने आफूले पनि सजिलो हुन्छ आफूले पनि गर्न सक्छ होइन लाइक हुन्छ नि सोच्दा नि लाइक हुन्छ नि फ्ल्यासब्याक जाने कि अहिले यो सबै लाइक पोइन्ट्सहरू सोच्दाखेरि हुन्छ नि यस्तो भएको थियो मलाई भनेर सो यो कुराहरू भनेको भर्खर जिम सुरु गर्दाखेरि बुझेको राम्रो कि अब म जिम गर्छु भनेर सुरेर त गयो होइन तर के गर्ने त
के गर्नुपर्छ रहेछ त, के हो के होइन रहेछ त भने त्यो त बुझ्नु पर्यो नि त. सो आई होप यु गेट दिस कि नलेज चाहिन्छ भन्ने कुरा होइन. सो माई 6 थिङ्स हुन्छ नि आई विस आई न्यू बिफोर आई स्टार्टेड जिम, बिफोर आई स्टार्टेड वर्किङ आउट. अब के हुन्छ भन्दाखेरि कोही मान्छेलाई मिस्टेक गर्नु छ, सेम मिस्टेक, किनकि संसारमा मिस्टेक हुनुपर्ने भइसक्यो, जे मिस्टेक हुनुपर्ने हो त्यो सब मिस्टेक भइसक्यो क्या होइन. अब त्यो मिस्टेक फेरि दोहोऱ्याउन जाने कि त त्यो मिस्टेकबाट सिकेर अब के गर्ने, के गर्नुपर्छ रहेछ त राम्रोको लागि भने त्यो बुझेर त्यहाँतिर लाग्ने भन्ने कुरा हो होइन. सो अब चोइस आफ्नो हो के गर्ने त भनेर होइन. अर्को कुरा भनेको चाहिँ नेपालको कन्टेक्स्टमा COVID-19 को पोजिटिभ केसेसहरू एकदमै चाँडो लाइक हुन्छ नि ऱ्यापिडली बढिरहेछ क्या. सो आई होप अल अफ यु आर स्टेइङ एट होम, स्टेइङ सेफ. अलि अवेर भइदिउँ न अब होइन, किनकि अब झन् बढिरहेछ नि त, 24 आवर्समै नै ऱ्यापिडली बढिसक्यो हिजोसम्मै होइन. सो आई होप अल अफ यु आर स्टेइङ होम, स्टेइङ सेफ. सो दिस इज इट फर टुडेज भिडियो. Follow me on Instagram at Luzatulladar and subscribe to the channel if you haven't already. See you in the next vlog.